सरकारका केन्द्रीय अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, अन्य साथीहरू, हामी विशेष मोडमा छौँ। देशको स्थितिलाई हेरेर हामीले आफ्ना काममा लागेका व्यक्तिहरू पनि, प्राविधिक क्षेत्र, नन-प्राविधिक क्षेत्र, विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरू पनि यो राष्ट्र बचाउनको निम्ति महत्त्वपूर्ण कदम चाल्नुपर्छ भन्ने भावनाका साथ पार्टी बनाएर पार्टीको शक्ति सञ्चयको क्रममा निरन्तर हामी लागेका छौँ। त्यसै क्रमको हाम्रो यो भेला हो। हामी एउटा परिवार बन्दैछौँ। हामी विभिन्न ढङ्गले, विभिन्न पेशागत रूपमा, विभिन्न विचारका रूपमा अघि हाम्रो भक्तपुरको उपाध्यक्षज्यूले भन्नुभयो, हामी विभिन्न ठाउँमा थियौँ, कोही थिएनौँ पनि। यद्यपि हाम्रो एकरूपता आउने ठाउँ कहाँ बन्यो भने कृषकको नेपाल बन्यो। हामी यसमा सामेल छौँ। यसको उद्देश्य भनेको, यसको गरिमा बढाउने भनेको हाम्रो उपस्थिति मात्रै होइन, हामीले विकास दिने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। डाक्टर साहब, लक्ष्मी डाक्टर साहबले भने जस्तै हाम्रो इमोसनले होइन, चेतना शून्य बेलामा होइन, चेतनामय ढङ्गले काम गर्ने अवसर प्राप्त भएको छ। हामीले आफूलाई स्थापित गर्नको निम्ति अर्कोले स्थापित गरिदिएर हामीलाई उठाउला भन्ने कुरा होइन। हामी आफै स्थापित हुनको निम्ति आफैले गर्ने कर्म के हुन सक्छ भन्नेतर्फ पनि हामी त्यतिकै सचेत छौँ। अघि काठमाडौँ अध्यक्षज्यूले, जिल्ला अध्यक्षज्यूले भन्नुभयो, बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो। हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो परम्परा, हामीसँग चलेका रीतिरिवाजहरू, हजारौँ वर्षदेखि चलेका सिस्टमहरू समाप्त हुँदैछन् भन्ने उहाँले चिन्ता व्यक्त गर्नुभयो। यसै क्रममा यो फास्ट ट्र्याकको कुरा पनि उहाँले उठाउनु भयो। अत्यन्त महत्त्वपूर्ण कुरा। नेपालमा होइन, संसारमा एउटा मात्र यस्तो किताब लेखिएको छ, स्वस्थानी सो स्थान, अथवा स्थानीय ढङ्गबाट स्थानीय परम्परा र संस्कृति विधि सम्मत ढङ्गले लेखिएको त्यो किताब स्वस्थानीको व्रतकथाको किताबको महिमा र त्यसका ठाउँहरूलाई हामीले मध्यनजर गऱ्यौँ भने उहाँले उठाउनु भयो बुङमतीको कुरा। बुङमती पृथ्वीकै धरोहर हो अहिलेको हिसाबले। दक्ष प्रजापतिले राज गरेको ठाउँ, दक्ष प्रजापतिको चलनहरू, यो सहकारी सिस्टम त दक्ष प्रजापतिको पालामा थियो। ऊ बेला यहीँबाट करिब 512 वर्ष अगाडि लेखिएको सानो दस्तावेज विदेशीहरूले लगेर त्यसलाई फेरि संस्थागत गरेर अनि सहकारी सिस्टम सुरु गरेको। त्यहाँ अहिले पनि बाख्राको दुध खाने बच्चाहरू, मानिसहरू एकदमै मेमोरी हाई हुन्छ, अत्यन्त चेतनशील हुन्छन् भन्ने हिसाबले दक्ष प्रजापतिले आमाको दुध आएन भने बाख्राको दुध दिनु, त्यही पनि कुनै घरमा राख्नुभन्दा मन्दिरमै छोडिदिनु भन्ने चलनको अहिले पनि परम्परा त्यहाँ छ। त्यसकारणले दक्ष प्रजापतिको दरबार भएको त्यो ठाउँ अहिले त्यसलाई भताभङ्ग पार्नको निम्ति फास्ट ट्र्याकको व्यवस्था गरिएको छ। त्यहाँ हामी आर्मी चिफकोमा पुग्यौँ, यसलाई बन्द गर्नु पर्यो, बाटो त्यहाँसम्म ल्याउनु भएन। बाटो त्यहाँसम्म ल्यायो भने त्यो धेरै ठुलो संरचना र संस्कृति समाप्त हुन्छ, हाम्रो धरोहर समाप्त हुन्छ भनेर उहाँहरूले टाउको हल्लाउनु बाहेक कुनै प्रतिक्रिया चाहिँ दिनु भएन। तर टाउको हल्लाएर हामी यसमा सोच विचार गर्छौँ भन्नुभयो। तर त्यो विचार थिएन, कार्यक्रम बनिसकेको थियो उहाँको। यसै विषयलाई स्थापित गर्नको निम्ति पटक पटक भारतका डाक्टर साहबहरूसँग बसेर हामीले 1 वर्ष अगाडि 556 जना डाक्टरहरूसँग बसेर दक्ष प्रजापतिले नै आयुर्वेदलाई अवतरण गरेको यस पृथ्वीमा भनेर त्यहाँ हामीले हाम्रो दस्तावेज प्रस्तुत गर्यौँ। त्यो सर्वसम्मतले पास भयो र अब इतिहासमा, आयुर्वेदको इतिहासमा दक्ष प्रजापतिले आयुर्वेदलाई अवतरण गरेको भन्ने कुरा आउँछ। त्यसपछि हामीले बिस्तारै डिप्लोमेटिकल्ली हामीले के गर्नुपर्ने भएको छ भने दक्ष प्रजापतिको दरबार, शासन, सत्ता र व्यवस्था सबै काठमाडौँ गुम्बदमा थियो भन्ने कुरा फेरि निकाल्नुपर्छ। एक गर्दै निकाल्ने। त्यसकारण यो हामी जुन ठाउँमा छौँ, हामीले कस्तुरीको बीडा साथमा लिएर पनि सुगन्ध अर्कै खोजिरहेको अवस्था हो। अब हामीले संसारका इतिहासहरू पढेका छौँ।
यहाँले पनि पढ्नु भएको छ। ख्रुश्चोभको आत्मकथा भर्खरै मैले पढ्न पाएँ। त्यसको 47 र 48 पेजमा के लेखेको रहेछ भने मानिसले मानिस खाने परम्पराको थालनी सेकेन्ड वर्ल्ड वारबाटै सुरु भएको छ। तर यहाँ मान्छे बचाउने तरिका मात्रै नेपालको सभ्यताले, नेपालका संस्कृतिले मान्छेलाई बचाउनको निम्ति मात्रै प्रयत्न गरेको छ, जोड गरेको छ। कसरी सभ्य सुसंस्कृत बन्छ भन्ने कुरामा छ। जस्तै अघि लक्ष्मीनारायण साहबले भन्नुभयो, अब थर्ड वर्ल्डका मान्छेहरूसँग कुनै विचार हुन्न भन्ने कुरा जुन छ त्यो अहिले पनि यथावत छ, अझ सशक्त छ। यिनीहरूले राम्रा मानिसहरू लानेर उता राखिदिने, त्यसपछि हाम्रै देशमा हाम्रै नागरिकबाट स्थापित भएको यो सिद्धान्त भने फेरि ल्याइदिने। विराटनगरको एउटा सानो बच्चाले अल्बर्ट आइन्स्टाइनको सिद्धान्त गलत छ भनेर निकालिदिएको कुरालाई त्यसपछि उनीहरूले अमेरिका लगे, के गरे, गुपचुप पारे, त्यो बच्चाले कता लगे, त्यो स्थिति छ। कुनै पनि सिद्धान्त यहाँ जन्मिन्छ भन्ने कुरामा उनीहरूलाई विश्वास छैन। भ्रममा हामीले राख्ने र उनीहरूलाई थाहा छ तैपनि भ्रममा राखिदिने परम्परा छ। हामी क्या फसेका छौँ? अर्को कुरा, हामीले यो संसारलाई समाप्त गर्ने होइन, हामी नेपाल चाहिँ जोड्ने क्रममा हो। तैपनि यिनीहरूले वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले 1939 मा अमेरिकी राष्ट्रपति डाक्टर रुजवेल्टलाई यो पृथ्वीमा एउटा यस्तो हतियार जन्मियो, पृथ्वी नै उज्यालो पार्छु भन्दा पनि सम्भव छ, पृथ्वी ध्वस्त गर्छु भने पनि सम्भव छ भनेर जानकारी गराएको विषयलाई लिएर 1939 को कुरो 1945 मा ठीक 6 वर्षपछि आणविक विस्फोट यिनीहरूले गराएर छोडे। यिनीहरूको कुरा के हो भने पृथ्वीलाई उज्यालो पार्ने, सभ्य बनाउने, सबैलाई सुविधा दिने, सबैप्रति सद्भाव राख्ने परम्पराको त शिक्षा नै छैन। यो बाइबलबाट प्रभावित शिक्षामा ख्रुश्चोभको आत्मकथा छ, त्यसैबाट प्रभावित शिक्षा भने यिनीहरू मान्छे कसरी समाप्त गर्ने भन्ने तयारी हो। अहिलेसम्ममा 2000 भन्दा बेसी आणविक विस्फोटहरू पृथ्वीमा गराइएको छ। 1054 त अमेरिकाले मात्रै गराएको छ। यिनीहरू मानव सभ्यताको विध्वंस कसरी हुन्छ त्यो चेतनामा छ, मान्छे बचाउने क्रममा होइन। त्यसकारणले पृथ्वी नै सबैभन्दा महत्त्वपूर्ण धरोहर, पृथ्वीमा सबैभन्दा बढी देवी देवता मठ मन्दिरहरू भएको ठाउँ नेपाल निरन्तर अहिले काठमाडौँ जिल्ला अध्यक्षले भन्नु जस्तै बाटो विकासको क्रममा त्यहाँ भएका मठ मन्दिरहरू बाटोमा परे जति सबै समाप्त गर्ने मात्र होइन, बाटामा भएका हजारौं वर्षदेखि बचेका रुखहरू, पिपल, बर, स्वामीका रुखहरू सबै समाप्त हुँदैछ। तर त्यहाँ अर्को विकल्प रोप्ने तयारी छैन। 1991 को कुरा हो, धेरै टाढा कुरा होइन। दक्षिण भारतको कर्नाटक राज्यमा एकचोटि टिबी मात्रै फैल्यो। टिबी फैलेपछि त्यहाँ कुनै पनि औषधि उपचारको सम्भव भएन। अनि यिनीहरूले डाक्टर बोलाए, डाक्टरपछि उहाँहरूले के भन्नु भने औषधिलाई सबैभन्दा बढी मात्रात्मक हिसाबले बढाएर लाने भन्ने भयो। फेरि त्यसले पनि सम्भव नभएपछि फेरि वैद्यहरू बोलाएर वैद्यहरूले चाहिँ हरेकले निमको रुख रोप्नु भयो भने अनि टिबी आफै जान्छ, उपचार पर्दैन भन्ने सिद्धान्तमा आधारित भएर फेरि त्यहाँको कर्नाटक राज्यले चाहिँ 4 करोड भन्दा बेसी रुखहरू जसले रोप्छ जन्मदिनको दिन पनि रोप्ने, आफ्नो सम्झनामा रोप्ने, बच्चा बच्चीको नाममा रोप्ने, पिता पुर्खाको नाममा रोप्ने, कुनै फङ्सनको नाममा रोप्ने भन्ने नाममा 4 करोड भन्दा बेसी रुखहरू हुने बित्तिकै अहिले कर्नाटक राज्यले सबैभन्दा बढी निमको तेल, निमका पातहरू, निमबाट बन्ने मेडिसिनहरू सबभन्दा बढी संसारभरि बेच्छ। अहिले पनि एउटा कुराबाट सभ्यता सुरु हुन्छ, विकासको क्रम अर्कै हुन्छ। अहिलेसम्म हामी कहाँ जङ्गबहादुर राणाका पालादेखि राजा वीरेन्द्रका पालासम्ममा वनस्पति विभागमा गएर रेकर्ड हेर्ने भने करिब 32 करोड रुख रोपिएको छ। तर कहाँ छन् के हिसाब छैन। रुख रोप्ने, फोटो खिच्ने त्यही क्रममा मात्रै आधारित छ। त्यसकारणले एउटा सभ्यता बोकेको, उपचारको सभ्यता बोकेको यो देश ऋषि सभ्यताको हिसाबले पनि करिब 454 भन्दा बेसी ऋषिहरू भएको देश,
नाडी विज्ञानको प्रारम्भ नै पृथ्वीमा सबैभन्दा बढी नेपालबाट भएको भृगु ऋषिले प्रारम्भ गर्नुभएको। त्यो भृगु ऋषिले प्रारम्भ गरेको नाडी सभ्यतासँग लेखेको किताब 1800 पृष्ठको किताब अहिले बेलायतमा छ। अनि हामी कहाँ अध्ययन गरेर आउँछौँ? सबै रिसर्चका किताबहरू बेलायत र जर्मन बाहेक अन्त पाउन गाह्रो छ। रावण सभ्यतासँग सम्बन्धित भएका किताबहरू सबै, एउटा किताब चाहिँ नेपालमा छ भन्ने सुनेको थियो, त्यो पनि 2 अरबमा जर्मनीहरूले लगे भनेर भर्खरै पनि सुन्यो। यस्ता यस्ता किताबहरू सभ्यताहरू सबै हामीसँग बेचबिखनमा गएको छ। यसको कारण के हो भने हामी सबै मानसिक रूपमा पराधीन र एकचोटि पराधीन हुने मन गरेको अवस्था छ। नेताले पनि मन गरेको छ, हामी आफूले पनि मन गरेका छौँ, बच्चा बच्चीले पनि मन गरेको छ। केही गर्नु पर्यो भने 12 पास गरेपछि विदेश जान्छ भन्छ भने चाहिँ पराधीन हुने सोचबाट मुक्त गर्ने शिक्षा हामीले प्रारम्भ गर्नुपर्ने भएको छ। त्यो भनेको अब आचार संहिता सहितको शिक्षा। त्यो शिक्षाको निम्ति अब हामीले त्यसको कोर्स डिजाइनको प्रारम्भ सुरु गरिसकेका छौँ। यसमा यो पनि जानकारीहरूलाई गरौँ। अब 1-1.5 महिनापछि हामी क्लासै सुरु गर्छौँ। मानिस आफैले जिउन कसरी सिक्ने, आफ्ना हातले, यत्र 2टा हातले एउटा मुखको निम्ति प्रयत्न गर्न सक्छ। तर मानिस किन यस्तो खरबौँ कमाए पनि फेरि पनि कमाउन खोजिरहेको छ भन्दा यी दानवहरूलाई हामीले अघि काठमाडौँ जिल्ला अध्यक्षज्यूले भने जस्तै यिनीहरूलाई हामीले पछार्न नसकेर माला लगायौँ। हामीले पछार्नु पर्थ्यो, बाटाभन्दा बाहेक राख्नु पर्थ्यो, रक्षै नपुर्याउनु पर्थ्यो। हामीले उठाउँदै उनीहरूलाई घिसार्दै माथि पुर्याएपछि माथि गएकोले जे गर्छ त्यही गर्ने। त्यो ठाउँमा पुगेपछि उसले आफ्नो शक्ति सदुपयोग या दुरुपयोग जुन हिसाबले गर्छ त्यही गर्ने। त्यस कारणले हामी आफै जुन किसिमले पराधीनको प्रयत्न गरिरहेका छौँ, यो पराधीन सोचबाट मुक्त हुनुपर्छ। अझ हाम्रो पार्टीको महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँहरू सबै हुनुहुन्छ। यहाँहरूले त यो बारेमा घन्टौँ मनन गर्नुपर्ने देखिन्छ। एक अर्कामा सानो चित्त नबुझ्ने बित्तिकै आरोप प्रत्यारोपको कुरा बन्द गर्नुपर्छ। यो हामीले जन्मदा ल्याएको कुरा होइन, सिकेको कुरा हो। र नसिक्दा पनि नेगेटिभै कुरा किन सिक्नुपर्ने? एक पटकको कुरा हो। मैले सानो एउटा उदाहरण मात्रै दिउँ। इलाममा एक रात बस्ने अवसर मिलेर राति, यो करिब 38 सालतिर कुरा हो। एउटा सानो बच्चाले नजिकै भएको फल्दै गरेको बोटलाई काट्यो। उहाँको बुवाले के भन्नु भने, बाबु अझै काट, तिमीलाई काट्न आउँदो रहेछ, काट भन्नु। त्यसोले 2टा बोट काटिसकेपछि त्यसपछि उहाँले के भन्नु भने, तिमीले जुन काट्यौ नि त्यो मलाई मन पर्यो, तर अरूलाई सोध मन परेको परेन, मम्मीलाई सोध, दादालाई सोध, दिदीलाई सोध, मन परेको परेन भनेपछि त्यो बच्चाले सोध्दै गयो। सोध्दै जाँदा अनि तिमीले जुन काम गर्यो धेरै नराम्रो लाग्यो, तर बुवालाई मात्रै राम्रो लाग्यो भनेपछि हजुरलाई पनि नराम्रो लाग्नु पर्ने नि, मलाई नकाट भन्नु पर्ने नि भनेर त्यो बच्चाले भन्यो। भनेपछि हामी मानसिक रूपमा, साइकोलोजिकल रूपमा कसरी यो समाजलाई परिवर्तन गर्न सक्छौँ, यसतर्फ पनि हाम्रो ध्यान जानु जरुरी छ। भुटानको नेताले बोल्यो भने जम्मा 5-7 मिनेटभन्दा माथि बोल्दैन। हामीले देख्यौँ शक्तिशाली राष्ट्र जसले आज जुनसुकै स्थितिमा पनि यो पृथ्वीलाई 7 पटकसम्म खरानी बनाउन सक्ने हैसियत बोकेको चाइनाको राष्ट्रपति मात्र जम्मा 11 मिनेट बोलेको। यहाँ पनि हामीले हेर्नुपर्छ। भुटानको नेताले पनि 7 देखि 10 मिनेट बोल्छ। हामी कहाँमा बोल्यो भने एउटा नेताले राज्यको ढिकुटी सहित सूचना दिन्छ। हामीले 6 महिना अगाडि सुन्यो, एकजना सम्माननीयज्यूले बोल्नुभयो, यहाँ तेल छ, यहाँ खानी छ, यहाँ फलाम छ, यहाँ हामीसँग ग्यास छ, हामी त्यो पनि प्रयत्न गरिरहेका छौँ भन्नुभयो। तर नेताले गर्ने के हो भने इम्प्लिमेन्टेसन मात्रै गर्ने हो, यसलाई कार्यान्वयन मात्रै गर्ने हो, सूचना दिने होइन। सूचना उसको राइट होइन। आज हामीसँग भएका सारा प्रोपर्टीहरू सूचना दिँदै जाने। त्यसकारणले यसतर्फ पनि हामी त्यतिकै धैर्य धारण साथ सोच्नुपर्ने बेला भएको छ। तर एउटै मात्रै सूचना यहाँलाई दिउँ, हामी संसारमा सबभन्दा बढी वनस्पति भएका देश हौँ। हाम्रो देश
त्यसमा पनि पृथ्वीमै नभएका 9 ग्रहमा नभएका मेडिसिनल प्लान्ट पनि करिब करिब 128 वटा छन्। करिब करिब त्यसबाट पनि हामी अगाडि जान सक्छौँ। अर्को कुरा, हामीले उपचारको निम्ति पनि साह्रै सानो सानो कुरामा पनि पराधीन बनेको अवस्था छ। पराधीन मैले यस अर्थमा पनि भनेको, सानो विषयमा पनि एउटा टाइफाइड भयो भने टाइफाइडलाई सामान्य ढङ्गले घरमा ऐसोलुको जराको टुक्रा राखेर घोटेर खायो भने 2-4 घण्टामा निको पार्छ, जस्तै टाइफाइड पनि। तर हामी नजानेर टाइफाइडको निम्ति फेरि 2-4 लाख खर्च गरिरहेका हुन्छौँ। त्यसकारणले हामीसँग भएको उपचारको सभ्यता पनि बिस्तारै प्रमोसन गर्दैछौँ। हामी सबैले हामी आफूले जे जान्दछौँ सिकाउँदैछौँ, सिक्दैछौँ र उपचारमा पनि हामी पराधीन बन्न सकेनौँ भने हामी धेरै ठुलो आर्थिक रूपमा धेरै ठुलो सम्पन्नताको हिसाबले माथि पुग्छौँ। किनभने उपचारमा मात्रै हाम्रो थाइरोइडमा मात्रै अरबौँको खर्च छ, मुटुको समस्यामा त्यत्तिकै छ। अब यिनीहरूले आणविक भट्टीको कारणबाट अब छिमेकी मुलुकहरू बङ्गलादेश पनि त्यत्तिकै छ, अहिले भारत त्यत्तिकै भयो, पाकिस्तान त्यत्तिकै भयो, चाइना त्यत्तिकै भयो। चाइनाले मात्रै पनि 630 वटा भन्दा बेसी आणविक भट्टीहरू बनाएर अगाडि बढिसकेको छ। अहिलेसम्म करिब करिब 4100 आणविक भट्टी बनिसकेको छ पृथ्वीमा। सबै मान्छे ध्वस्त गर्ने प्रयत्न मात्रै भइरहेको छ। यस्तो बेलामा हामी मानव सभ्यता र संस्कृति बचाउने प्रयत्नमा जुन एकीकृत शक्तिको निर्माण भएको छ, यसतर्फ हामी भन्दै मेरो छोटो भनाइ यहाँ के गर्छु।